ओम शांति। आज मिति 2079 साल भाद्र 29 गते बुधबार, तारिक 14/9/2022 को बाबाको साकार महावाक्य। तो बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, यो रावणको शोक वाटिका हो। मीठे बच्चे, यो रावणको शोक वाटिका हो, जसमा सबै दुखी छन्। जसमा सबै दुखी छन्। अहिले तिमीले रावणलाई भगाइरहेका छौ। रावणलाई भगाइरहेका छौ। फेरि जय जयकार हुन्छ। फेरि जय जयकार हुन्छ। सबै अशोक वाटिकामा जान्छन्। सबै अशोक वाटिकामा जान्छन्। के भन्नुभयो बाबाले? त बाबाले भन्नुभयो, मिठे बच्ची, यो रावणको के हो? शोक वाटिका हो, हैन? यसमा जसमा सबै दुखी छन्। अहिले तिमीले रावणलाई भगाइरहेका छौ। रावणलाई के गरिरहेका छौ? भगाइरहेका छौ, हैन? जब रावणलाई भगाउँछौ, रावणमाथि विजय प्राप्त गर्छौ, तब के हुन्छ? जय जयकार हुन्छ। तब बल्ल बाबा भन्नुहुन्छ, सबै आत्माहरू के गर्छन्? अशोक वाटिकामा जान्छन्, शोक वाटिकाबाट। प्रश्न, प्रजामा पनि उच्च पद, प्रजामा पनि उच्च पद के को आधारमा प्राप्त हुन सक्छ? के को आधारमा प्राप्त हुन सक्छ? यसको उदाहरण कुन चाहिँ छ? यसको उदाहरण कुन चाहिँ छ? त बाबाले प्रश्न सोध्नुभयो। प्रजामा पनि उच्च पद के को आधारमा प्राप्त हुन सक्छ र यसको उदाहरण कुन चाहिँ छ? त बाबा भन्नुहुन्छ, प्रजामा पनि उच्च पद के को आधारमा प्राप्त हुन्छ र यसको उदाहरण कुन चाहिँ छ? बाबाको उत्तर छ, प्रजामा उच्च पद पाउनको लागि प्रजामा उच्च पद पाउनको लागि जति पनि चामल मुठी तिम्रो पासमा छ, जति पनि चावल मुठी तिम्रो पासमा छ, त्यो सबै सुदामाले जस्तै त्यो सबै सुदामाले जस्तै बाबालाई सुम्पिदेऊ। बाबालाई सुम्पिदेऊ। देखाउँछन् नि, देखाउँछन् नि, सुदामाले चामल मुठी दिए,
सुदामाले चामल मुठी दिए अनि महल मिल्यो। बाँकी राजै पदको लागि त राम्रोसँग पढ्नुपर्छ। राम्रोसँग पढ्नुपर्छ। पूरा पवित्र बन्नुपर्छ। पूरा पवित्र बन्नुपर्छ। आफ्नो सबै थोक बिमा गरिदिनुहोस्। आफ्नो सबै थोक बिमा गरिदिनुहोस्। त बाबाले भन्नुभयो उच्च पद प्रजामा पनि उच्च पद पाउनको लागि त बाबा भन्नुभयो जति पनि चामल मुठी तिम्रो पासमा छ त्यो सबै सुदामाले जस्तै बाबालाई सुम्पिदेऊ हैन। त सत्ययुगमा अनेक प्रकारका पदहरू हुन्छन्। प्रजाको पनि आफ्नै पद हुन्छ, प्रजामा पनि हैन उच्च पदवाला र फेरि कम पदवाला पनि हुन्छन्। त्यसैले बाबा भन्नुभयो प्रजामा पनि उच्च पद प्राप्त गर्नको लागि तिम्रो पासमा जो चामल मुठी छ त्यो सबै के गर सुदामाले जस्तै बाबालाई सुम्पिदेऊ, तब बल्ल उच्च पद प्राप्त गर्न सकिन्छ। देखाउँछन् नि सुदामाले चामल मुठी दिए अनि महल मिल्यो। बाँकी राजै पदको लागि त राम्रोसँग पढ्नुपर्छ, पवित्र पनि बन्नुपर्छ हैन। पवित्र त बन्नुपर्छ हैन। त अब प्रजामा उच्च पद त सुदामाले जस्तै चामल मुठी दिएर प्राप्त भयो। अत राजै प्राप्त गर्नको लागि त बाबाले भन्नुहुन्छ पढ्नु पनि पर्छ र पवित्र पनि बन्नुपर्छ हैन। तब बल्ल राजामा पनि ठुलो पद प्राप्त गर्न सक्छौं, राजै प्राप्त गर्न सक्छौं। आफ्नो सबै थोक बिमा गरिदिनुहोस्। आफ्नो सबै थोक कहाँ बिमा गर्ने त ईश्वरीयमा हैन, कार्यमा हैन। ईश्वरीय बैंकमा सबै थोक जम्मा गरिदिएपछि भविष्यमा एकै जन्मसम्म के हुन्छ प्राप्ति हुन्छ हैन। त्यसैले बाबा भन्नुभयो गीत छ आखिर वह दिन आया आज। ओम शान्ति। परमपिता परमात्मालाई खिवैया पनि भनिन्छ, खिवैया बोटमेललाई भनिन्छ, जसले बोटमा बसाएर पार लैजान्छ। त्यसैले बाबा खिवैया हुनुहुन्छ, त्यस पार लैजानेवाला हैन। त बाबा पनि के हुनुहुन्छ खिवैया हुनुहुन्छ, सबैको जीवन रूपी डङ्गालाई यो भव सागरदेखि तार्नेवाला हैन, यो विशेष सागरदेखि पार लिएर जानेवाला। त्यसैले बाबा भन्नुहुन्छ त खिवैया बोट मेललाई भनिन्छ, जसले बोटमा बसाएर पार लैजान्छ। त्यसैले बाबा पनि खिवैया हुनुहुन्छ, त्यस पार लैजानेवाला। झुटो खण्डमा झुटो कमाई, सच खण्डको लागि त यो सच्चा कमाई छ। त्यो हो झुटो कमाई। अहिले भारत पतित छ, भारत पनि कति ठुलो छ, दुनियाँ पनि कति ठुलो छ। बच्चाहरूको बुद्धिमा छ पुरानो दुनियाँमा पुरानो भारत छ। भोलिको भारत कस्तो हुन्छ तिमीलाई थाहा छ। त बाबा भन्नुभयो पुरानो दुनियाँमा भारत पनि के छ पुरानै छ हैन। त भोलिको भारत कस्तो हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ भन्नुहोस् बाबाले, थाहा छ कि छैन। बाबाले सबै स्मृति दिलाउनु भएको छ। अहिले कति धेरै मनुष्य छन्, कति खण्ड छन्, भोलि अवश्य यही खण्ड नै हुन्छ। दैवी राज्य हुन्छ, सुनको द्वारिका हुन्छ। मतलब यहाँ कृष्णपुरी हुन्छ हैन। सुनको द्वारिका हुन्छ माना यो दुनियाँमा के हुन्छ, यही भारतवर्षमा यही खण्डमा नै कृष्णको राज्य हुन्छ। लङ्का हुँदैन, सारा लङ्का सुनको बन्दैन, भारत खण्ड सुनको बन्न पुग्छ। त बाबा भन्नुहुन्छ लङ्का अर्थात् रावण राज्य खतम भएर जान्छ। भारत खण्ड द्वारिका बन्छ, जसलाई कृष्णपुरी भनिन्छ। द्वारिका हुन्छ भारत खण्डमा हैन। कृष्णको राज्य कहाँ हुन्छ, भारत खण्डमा नै हुन्छ, भारतवर्षमा नै हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ हैन, त यही नै श्री कृष्णको राज्य हुन्छ।
भारतखण्ड सुनको हुन्छ, द्वारिका पनि एक राजधानी हुन्छ। भन्छन् जमुना नदीमा दिल्ली परिस्थान थियो, जहाँ श्री लक्ष्मी नारायणले राज्य लक्ष्मी नारायण रहन्थे। द्वारिकामा फेरि अर्को राजधानी पनि हुन्छ। द्वारिकामा जब राज्य हुन्छ त्यति बेला लक्ष्मी नारायण हुँदैनन् भन्नुभयो बाबाले। त्यहाँ फेरि अरूको राज्य हुन्छ। राजधानी जमुनाको किनारमा हुन्छ, त्यहाँ फेरि अर्को राजै रहँदैन हैन। अहिले हेर्दाखेरि त त्यहाँ राजधानी होला जस्तो छ जमुनाको किनार, तर त्यसलाई कसरी सफाई गर्नुपर्छ होला हैन। प्रकृतिले कति ठुलो हलचल ल्याउनुहुन्छ होला हैन। त्यही भएर बाबाले भन्नुभयो राजधानी जमुनाको किनारमा हुन्छ, त्यहाँ फेरि अर्को राजै रहँदैन भन्नुहुन्छ। अहिले तिमीलाई थाहा छ यो सारा पुरानो दुनियाँ भारत सहित जति पनि छ यो सबै स्वाहा हुन्छ। यस ज्ञान यज्ञमा यो ठुलो बेहदको यज्ञ भयो नि, यसमा पुरानो दुनियाँ सारा स्वाहा हुनु छ। यो बच्चाहरूको दिलमा रहनुपर्छ यो रावणको कति ठुलो दुनियाँ छ, रामको यति ठुलो कहाँ हुन्छ र। रावणको दुनियाँ त कति ठुलो छ भन्नुहुन्छ बाबा, छ कि छैन हैन। कति सारा विश्वमा नै आज रावणले आफ्नो राज गरिरहेको छ, तर रामको राज्य यति ठुलो कहाँ हुन्छ र भन्नुहुन्छ बाबाले। त्यहाँ त भारतवर्ष नै स्वर्ग हुन्छ, अरू खण्डहरूको नाम निशान नै हुँदैन। यो बुझ्ने कुरा हो। जुन बुद्धिमा धारण गर्नु छ, आज पुरानो छ भोलि नयाँ दुनियाँ बन्छ। तिमी ब्राह्मणहरूको डिनास्टी नै दैवी डिनास्टी बन्छ। यिनै ब्राह्मण पढेर नम्बरवार डिनास्टी बन्छन्। त बाबा भन्नुभयो कसको बन्छ डिनास्टी हैन, ब्राह्मणहरूको नै बन्छ। यिनै ब्राह्मणहरूले पढ्छन् हैन, त पढेर फेरि नम्बरवार आफ्नो आफ्नो राज्य प्राप्त गर्छन्। अहिले शूद्र डिनास्टी छ, आखिर बाबा आउनै पर्छ यो दुनियाँलाई थाहा छैन। बाबाले प्रश्नवालीको पोस्टर धेरै राम्रो बनाउनु भएको थियो, जसबाट मनुष्यलाई बाबाको परिचय मिलोस्, तर सम्मुख नसम्झाएसम्म कसैले बुझ्न सक्दैनन्। बाबालाई तिमीलाई नै बाबा भन्नुहुन्छ, हियर नो इभिल सी नो इभिल। यस्तो खेलौना बाँदरका बनाएका छन्, तिमी पनि बाँदर जस्तै थियौ, अहिले तिम्रो चेहरा बदलिएको छ। त बाबा भन्नुहुन्छ जसमा 5 विकार छन् हैन, उसलाई नै भनिन्छ बाँदर। त बाबाले भन्नुभयो जसमा 5 विकार छन् त उसलाई नै भनिन्छ बाँदर। जस्तै नारदको अनुहार देखाएका छन्, उसले भन्यो म लक्ष्मीलाई वरण गर्छु हैन। कसलाई देखाएको छ? नारदलाई हैन। त उहाँले भन्नुभयो कि म लक्ष्मीलाई वरण गर्छु, अनि उसलाई भनियो एनामा आफ्नो मुख त हेर। त बाबा भन्नुहुन्छ पहिला गएर ऐनामा आफ्नो मुख त हेर, लक्ष्मीलाई वरण गर्नको लागि म लायक छु कि छैन हैन। त त्यस्तै प्रकारले बाबाले पनि भन्नुहुन्छ हामी को बन्ने भन्दा राजा रानी बन्ने, लक्ष्मी नारायण बन्ने त भन्छौँ, तर लक्ष्मी नारायण बन्नको लागि म योग्य छु कि छैन हैन, मेरो पुरुषार्थ कस्तो छ भनेर हामीले कहाँ हेर्न पर्यो? आफ्नो दिल रूपी दर्पणमा हेर्न पर्यो हैन। मेरो अवस्था कहाँसम्म पुगेको छ, भविष्यमा गएर त्यो राज्य भाग्य प्राप्त गर्नको लागि मेरो त्यो स्थिति बनेको छ कि छैन। त्यही भएर बाबाले आफूलाई भन्नुहुन्छ कि तिमीले के गर, बार बार चेक गर। यो त एक कथा बनाइदिएका छन्, सारा यहाँका हुन्। कसैले सोध्छन् मैले लक्ष्मीलाई वरण गर्न सक्छु? बाबा भन्नुहुन्छ हो, पहिला बाँदर स्वभाव छोड्यो भने किन सक्दैनौ? त बाबा भन्नुहुन्छ कसैले भन्छन् बाबा म लक्ष्मीलाई वरण गर्न सक्छु भनेर बाबासँग सोध्छन्, त बाबाले के भन्नुहुन्छ त हो सक्छौ, तर पहिला बाँदर स्वभाव छोड हैन। बाँदरको स्वभाव छोड्यो भने किन गर्न सक्दैनौ? लक्ष्मीलाई वरण गर्न सक्छौ। त्यसैले बाबा भन्नुभयो बाबाले तिमीलाई समझदार बनाउनु भएको छ। फेरि तिमीहरूद्वारा सबै आत्माहरूलाई रावणको बन्धनबाट छुडाएर शिवालयमा लैजानुहुन्छ अथवा अशोक वाटिकामा लैजानुहुन्छ। अहिलेसम्म त सबै आत्माहरू कहाँ छन्? शोक वाटिकामै छन्, सबै एकदम दुखी छन्, ए दुःखको दुनियाँमा छन्। त अब शिव बाबा आएर हामीलाई रावणको बन्धनबाट छुडाएर अशोक वाटिकामा लिएर जाँदै हुनुहुन्छ। यस समय सबै शोक वाटिकामा छन्। अहिले तिमीले रावणलाई भगाइरहेका छौ, फेरि जय जयकार हुन्छ, सबै भक्तहरू सीता हुन्
सबै भक्तहरू के हुन्? सीता हुन्, आत्मरूपी सीता हैन। आज सबै आत्मरूपी सीता के गरिरहेका छन्? अशोक वाटिकामा तडपिरहेका छन्। जसरी सीताले शोक वाटिकामा रहेर रामलाई पुकार गरेकी थिइन् त्यहाँबाट छुट्नको लागि, छुडाउनको लागि, त्यस्तै हरेक मनुष्य आत्माहरूले आज भगवानलाई पुकार गरिरहेका छन् के मुक्तिको दाता हे भगवान आऊ हैन, यो संसारको दुःखदेखि मलाई मुक्त गरिदेऊ हैन। सबैको आशा यही छ। त्यसैले निराकार राम सबै आत्मरूपी सीताहरूलाई यस शोक वाटिकाको दुनियाँबाट अशोक वाटिकामा लिएर जानको लागि आउनुभएको छ। त्यसैले बाबा भन्नुभयो सबै भक्तहरू सीता हुन्। एक राम नै भगवान हुनुहुन्छ। पुकार्छन् पनि हे राम, वास्तवमा राम शिव बाबालाई भनिन्छ हैन। राम कसलाई भनिन्छ? शिव बाबालाई भनिन्छ। बाबाले आएर सम्झाउनु भएको छ। राम नै आएर सबैको सद्गति गर्नुहुन्छ, स्वर्गमा लिएर जानुहुन्छ, जसलाई राम राज्य भनिन्छ। बाबाले पोस्टर धेरै राम्रो बनाउन लगाउनु भएको थियो। तिमी बच्चाहरू गीता पाठशालाहरूमा गएर सम्झाउनु पर्छ। कहाँ गएर सम्झाउनु पर्छ? गीता पाठशालाहरूमा गएर सम्झाउनु पर्छ। हामीले लेख्छौँ पनि परमपिता, फेरि सोधिन्छ परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ हैन। जसलाई दिन रात याद गरेको छ, हर परिस्थितिमा याद गरेको छ, उसँग मेरो के सम्बन्ध छ? त बाबा भन्नुहुन्छ हरेक आत्माहरूलाई सोध कि अवश्य भन्छन् उहाँ सबैका पिता हुनुहुन्छ। ठिक छ, जब हामी उहाँका बच्चाहरू हौँ, उहाँ त बेहदको बाबा नयाँ दुनियाँ रच्नेवाला हुनुहुन्छ। फेरि हामी अवश्य स्वर्गमा हुनुपर्ने हो। यहाँ नर्क पतित दुनियाँमा किन परेका छौँ त बाबाले सेवा गर्ने तरिका सिकाउँदै हुनुहुन्छ हैन। अनेक आत्माहरूलाई बाबाको सन्देश कसरी दिने, कुन युक्तिले सम्झाउने? त बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको राज्य किन छैन? यहाँ स्वर्गको राज्य थियो नि। अहिले कलियुगमा रावण राज्य छ। तिमी स्वर्गको मालिक थियो नि, अरू कुनै धर्म थिएनन्। त बाबा भन्नुभयो अहिले कसको राज्य चलिरहेको छ? रावणको राज्य चलिरहेको छ हैन। सतयुगमा रावण त थिएन हैन। जहाँ त रामको राज्य थियो सबै सुखी थिए, त्यहाँ दुःखको नाम निशान नै थिएन। त्यसैले बाबा भन्नुभयो त्यहाँ कुनै अरू धर्म पनि थिएनन्। आजभन्दा 5000 वर्ष पहिला लक्ष्मी नारायणको राज्य थियो। राजाहरू पनि डबल सेट ताज थिए, पवित्रताको पनि ताज थियो र रत्न जडित ताज पनि थियो। राम राज्य त पछाडि हुन्छ, त्यसैले बुद्धिमा आउनुपर्छ। यहाँ यिनीहरूको राज्य थियो। यहाँ यी लक्ष्मी नारायणले नै सुरुमा पहिलो नम्बर, यी लक्ष्मी नारायण नै सुरुका पहिलो नम्बरका हुन् हैन। लक्ष्मी नारायण नै सुरुमा, सतयुगको सुरुमा पहिलो नम्बरमा आउनेवाला आत्मा हैन, जसले नयाँ दुनियाँमा राज्य गरे। सबै पतित दुनियाँमा छन्। त बाबा भन्नुहुन्छ सतयुगमा दैवी गुण भएका मनुष्य थिए, फेरि 84 जन्म पनि यिनीहरूले नै लिनुपर्छ। जो पहिलो नम्बरमा थिए ती आत्माहरूले पनि 84 जन्म लिनुपर्छ। अहिले ती लक्ष्मी नारायण कहाँ छन्? त बाबा भन्नुहुन्छ अहिले ती लक्ष्मी नारायण कहाँ छन्? सबै पतित दुनियाँमै छन् नि हैन। 84 जन्म मरणको चक्रमा आउँदै जाने क्रममा अहिले ती आत्माहरू पनि यही दुनियाँमा छन्। पहिला तिनै आत्मा सतो प्रधान थिए, देवताको रूपमा कहलाएका थिए भने त अहिले त्यही आत्मा के गरिरहेका छन्? तमो प्रधान हुनुको कारणले गर्दा साधारण मनुष्यको रूपमा छन्, जसलाई आज कसैले चिनेका छैनन्। त्यसैले बाबा भन्नुहुन्छ सबै पतित दुनियाँमा छन् नि। फेरि उनीहरूलाई बाबा बसेर राजयोग सिकाउनुहुन्छ। जसले आफ्नो राज्य गुमाएका छन् उनी फेरि राजधानी प्राप्त गर्नको लागि फेरि राजयोग सिकिरहेका छन्। तिमीलाई याद छ? बाबा भन्नुहुन्छ तिमीलाई याद छ हामी 5000 वर्षपछि राज्य लिन बाबाद्वारा राजयोग सिक्छौँ। हर 5000 वर्षपछि हैन। त बाबा भन्नुभयो राज्य लिन हामीले बाबाद्वारा के गर्छौँ? राजयोग सिक्छौँ। आधा कल्प सुखको राज्य गर्छौँ, फेरि आधा कल्प रावण राज्यमा दुःखको राज्य हुन्छ। अहिले हामी फेरि पढिरहेका छौँ। हर 5000 वर्षपछि भगवान बाबा आएर पढाउनुहुन्छ। भगवान वाच कुन चाहिँ भगवान? त बाबा भन्नुहुन्छ भगवान वाच कुन चाहिँ भगवान? उनीहरूले त कृष्णको लागि भनिदिन्छन्
हैन। कुन चाहिँ भगवान भनेर सोध्यो भने श्री कृष्ण भगवान भनेर भन्छन् हैन। कृष्णलाई नै भगवान मानेका छन्। तर बाबा भन्नुहुन्छ तिमीले त भन्छौ एकै निराकार शिव भगवान हुनुहुन्छ। भले उनीहरूले श्री कृष्ण भगवान हुनुहुन्छ भने तापनि तब तिमीहरूले भन्छौ कि निराकार शिव भगवान हुनुहुन्छ, श्री कृष्ण भनेको देवता हुनुहुन्छ हैन। त देवता हुनुहुन्छ। फेरि सोधिन्छ प्रजापिता ब्रह्मासँग के सम्बन्ध छ? उहाँ त पिता ठहरिनु भयो नि, एक दादा एक बाबा। यस समय तिम्रो दुई बाबा हुनुहुन्छ, तेस्रो हुनुहुन्छ लौकिक शरीर दिनेवाला बाबा। त बाबा भन्नुहुन्छ यो समयमा तिम्रा तीनवटा पिता हैन। पहिला दुईवटा भन्नुभयो बाबा, दुईवटाको ब्रह्मा बाबा र शिव बाबा दुईटा हुनुभयो, र तेस्रो हुनुहुन्छ फेरि लौकिक शरीरलाई जन्म दिनेवाला पिता बाबा। यी दुई हुनुहुन्छ प्रजा पिता ब्रह्मा र शिव बाबा। लौकिक पितासँग तिमीले हदको वर्षा लिँदै आयौ, अहिले पारलौकिक बाबा भन्नुहुन्छ मसँग बेहदको वर्षा ल्याऊ हैन। त बाबाले भन्नुभयो लौकिक पिताबाट त तिमीले हदको वर्षा लिँदै आयौ, जुन हदको वर्षा प्राप्त गर्यौ त्यो हदको वर्षामा के कस्तो प्राप्त गर्यौ त? दुःखकै वर्षा प्राप्त गर्यौ नि हैन, दुःख नै प्राप्त गर्यौ। तर बाबाले आएर बेहदको वर्षा दिनुहुन्छ, जुन बेहदको वर्षामा फेरि के मिल्छ? बेहदकै सुख मिल्छ हैन। त्यही भएर बाबा भन्नुहुन्छ मसँग बेहदको वर्षा ल्याऊ। परमपिता परमात्मा आएर पतितहरूलाई पावन बनाउनुहुन्छ र राज्य गर्न लायक बनाउनुहुन्छ। तेस्रो प्रश्न फेरि सोधिन्छ गीताको भगवान को हुनुहुन्छ? त बाबा भन्नुहुन्छ मानिसहरूले त भनिदिन्छन् श्री कृष्ण। अहिलेसम्म दुनियाँमा कति भक्तहरूले श्री कृष्ण नै भनेर मानिरहेका छन्। बिचरा बाबाको बारेमा थाहा नै छैन। तिमीले भन्छौ श्री कृष्ण गीताका भगवान होइनन्। प्रजापिता ब्रह्मालाई पनि भगवान भनिँदैन, जसको मुखद्वारा शिव बाबाले यो ज्ञान दिनुभयो हैन, गीता ज्ञान दिनुभयो। त फेरि पनि उहाँलाई भगवान भनिँदैन, शिव बाबालाई नै भगवान भनिन्छ, किनकि उहाँ हुनुहुन्छ निराकार, यी प्रजापिता ब्रह्मा हुन् साकार। त्यसैले भगवान एक शिव नै ठहरियो। यो पनि बाबाले सम्झाउनु भएको छ, तिमी शिव शक्ति हौ, सेना पनि हौ। त बाबाले भने तिमी शिव शक्ति पनि हौ र फेरि सेना पनि हौ। तिमीले विकारहरूलाई छोडेर निर्विकारी बन्ने पावन बनेर आफ्नो राज्य लिन्छौ हैन। तिमीले विकारहरूलाई छोड्छौ, निर्विकारी बनेर आफ्नो राज्य लिन्छौ। फेरि यो रावण राज्य खतम हुन्छ, अहिले तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ। भोलि मालिक बन्छौ। कहिले बन्ने मालिक? भोलि भन्ने भन्नुहुन्छ बाबाले हैन। त आउनेवाला जो नयाँ दुनियाँ छ सत्युगी दुनियाँमा तिमी मालिक बन्छौ। लक्ष्मी नारायणलाई राज्य कसले दियो? त शिव बाबाले दिनुभयो। त हामीले भन्छौँ यिनलाई राज्य दिनेवाला परमपिता परमात्मा शिव हुनुहुन्छ, जो अहिले दिइरहनु भएको छ। शिव बाबा भन्नुहुन्छ पहिला पनि मैले तिमीलाई राज्य दिएको थिएँ, अहिले फेरि सिकाइरहेको छु। त बाबाले भन्नुभयो कि पहिला पनि मैले तिमीलाई यो राज्य दिएको थिएँ हैन, त्यो फेरि अहिले के भयो त? गुम्यो हैन। र अहिले फेरि त्यो त्यही राज्य दिलाउनको लागि अहिले बाबाले सिकाइरहनु भएको छ। यो सबै खतम हुन्छ, पावन दुनियाँ स्थापना हुन्छ। फेरि तिमीले त्यहाँ सुन हिराको महल बनाउँछौ, राज्य गर्छौ। तिम्रो लक्ष्य उद्देश्य नै यो हो। त बाबाले भन्नुभयो हैन। त फेरि सत्युगी दुनियाँमा तिमीले के को महल बनाउँछौ? सुन र हिराको महल हैन। त यहाँ त अहिले माटोको ढुङ्गो माटोको महल बनाउन पनि बडा मुस्किल छ हैन। त बाबा भन्नुहुन्छ हैन कस्तो महल बन्छ, जुन महल बाबाले हैन प्राप्त गर्नको लागि सो पुरुषार्थ हामीलाई गराइरहनु भएको छ। अहिले नै बाबाले त्यो शिक्षा दिइरहनु भएको छ र हाम्रो लक्ष्य पनि त्यही नै हो हैन। हो हामी नै लक्ष्मी नारायण बनिरहेका छौँ। यो हो उच्च भन्दा उच्च पद। यिनलाई कसले पढायो? लक्ष्मी नारायणलाई कसले पढायो? शिव बाबाले पढाउनु भयो हैन। त यो पढाइको द्वारा नै उनीहरूले त्यो ठुलो पदलाई प्राप्त गरे, राजै पद प्राप्त गरे। अवश्य उच्च भन्दा उच्च बाबाले नै पढाउनु भएको हो। अहिले फेरि राजयोग सिक्छन्, जसबाट फेरि भविष्यमा यो पद पाउँछन् तत्त्वम
बाबाले भन्नुहुन्छ हैन। त अहिले फेरि यो पढाइ पढिरहेका छौँ त यसबाट फेरि उच्चभन्दा उच्च पद हामीले नै प्राप्त गर्छौँ। यो गर्नेवाला गराउनेवाला नै गराउनेवाला बाबा हुनुहुन्छ र यो पद प्राप्त गर्नेवाला बाबा भन्नुहुन्छ तिमी नै हो हैन। यतिका सबै धर्म खत्म भएर जान्छन्। ब्रह्मद्वारा दैवी धर्मको स्थापना हुन्छ, शङ्करद्वारा पुरानो दुनियाँको विनाश र फेरि विष्णुद्वारा पालना। लक्ष्मी नारायणले फेरि पालना गर्छन्, यो बुझ्नुपर्ने कुरा हो हैन। त बाबाले भन्नुभयो विष्णुद्वारा पालना भनेर भनियो, तर विष्णुद्वारा भन्दा पनि लक्ष्मी नारायणले के गर्छन्, पालना गर्छन् भन्नुभयो हैन। किनकि लक्ष्मी नारायणको एउटै रूप श्री विष्णुको रूपमा पो देखाइएको, तर वास्तवमा पालना दिनेवाला त लक्ष्मी नारायण नै हुनुहुन्छ। त यो बुझ्नुपर्ने कुरा छ भन्नुहुन्छ बाबाले। तिम्रो यस जीवनलाई अमूल्य भनिन्छ। किन भनिन्छ होला? त बाबा भन्नुहुन्छ यो तिम्रो जीवनलाई अमूल्य जीवन भनिन्छ हैन। कति मूल्यवान छ नि हैन। यस्तो अमूल्य समय सङ्गम युग बिहा एउटा हिरातुल्य युगमा कल्याणकारी शिव बाबाले आएर हाम्रो जीवनलाई नै हिरा जस्तो बनाइदिनुहुन्छ। जहाँ अहिलेसम्म हाम्रो जीवन कौडी समान थियो हैन, र बाबाले यति महान बनाउनुहुन्छ त शिव बाबाद्वारा तिमीलाई यो चिट्ठा मिल्छ हो कि होइन हैन। हुन त संसारमा आज कति मनुष्य आत्माहरू छन्, तर सबैले बाबालाई चिनेका छन्। सबैले बाबालाई जानेर याद गर्ने त्यो अभ्यास गर्छौ, पुरुषार्थ गरेका छैनन्। यत्र हजारौं लाखौं मनुष्य आत्माहरूको भिडबाट पनि भगवानको नजर ममा पर्नु हैन, भगवानको दृष्टि ममा पर्नु, भगवानले मलाई चुन्नु भनेको सानो कुरा त होइन। कति अमूल्य जीवन छ हैन। त्यसैले मानव जीवन दुर्लभ छ भनेर भन्छन् नि दुनियाँमा। मानव जीवन दुर्लभ भनेको कुन जीवन दुर्लभ रहेछ त? यही ब्राह्मण सङ्गम युगको ब्राह्मण जीवन बडो दुर्लभ छ, जो जीवन प्राप्त गर्नको लागि फेरि 5000 वर्ष हामीले के गर्नुपर्छ, कुर्नुपर्छ हैन। जहाँ स्वयं परमात्मा, स्वयं आफ्नो पिताको परिचय हामीले प्राप्त गर्छौँ हैन। जुन हामीलाई सङ्गम युगमा जुन शिक्षा मिलेको छ, जुन शिक्षा अरू कुनै पनि युगमा मिल्न सक्दैन हैन, जुन ज्ञानहरू कुनै पनि युगमा हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ तिम्रो जीवनलाई अमूल्य भनिन्छ हैन। शिव बाबाद्वारा तिमीलाई यो चिट्ठा मिल्छ। दौडमा जो पहिलो नम्बरमा आउँछ उसलाई ठुलो इनाम मिल्छ। कुन इनाम मिल्छ? हामी यादको यात्रामा दौड लगाउँछौँ, सो पुरुषार्थको दौड लगाउँछौँ भने हैन, त हामीलाई फेरि ठुलो इनाम मिल्छ हैन। त्यो इनाम भनेको सत्यकी दुनियाँको राज्य आदि राज्य भाग्य, त्यो पद हामीले प्राप्त गर्छौँ। त त्यस्तै यी लक्ष्मी नारायण पहिलो नम्बरमा छन्, यिनीहरूको दौड तिम्रो भन्दा तीव्र छ। त बाबाले भन्नुभयो लक्ष्मी नारायण पहिलो नम्बरमा छन्, जसको पुरुषार्थ भनेको तिम्रो भन्दा तीव्र छ भन्नुहोस् बाबाले हैन। तब त उनीहरू त्यति हैन उच्च स्थान विश्वको मालिक बने। त पहिलो नम्बरमा छन् ब्रह्मा र फेरि सरस्वती, यिनलाई योग बलको दौड भनिन्छ। त बाबा भन्नुहुन्छ यसलाई हैन। त सबैभन्दा पहिलो नम्बरमा को जानुभयो? ब्रह्मा बाबा र सरस्वती हैन। त बाबाले सम्झाउनु भएको छ सतयुगमा पहिला लक्ष्मी फेरि नारायण भनिन्छ। यहाँ त सरस्वती ब्रह्माकी छोरी हुन्, त्यसैले सरस्वती ब्रह्मा भनिँदैन। त बाबा भन्नुहुन्छ भनिन्छ ब्रह्माकी बेटी सरस्वती भनेर गाइन्छ, तर बाबा भन्नुहुन्छ त्यसैले सरस्वती ब्रह्मा भनिँदैन। पहिला ब्रह्मा फेरि उनकी छोरी सरस्वती हैन। जगत पिता र जगत माता भनिन्छ। यी स्त्री पुरुष त हुन सक्दैनन्। फेरि यी जब सतयुगमा जान्छन् अनि नाम बदलिन्छ। त बाबा भन्नुहुन्छ त्यसपछि कुन नाम रहन्छ? लक्ष्मी र फेरि नारायण। पहिला लक्ष्मी र फेरि नारायण, यहाँ पहिला ब्रह्मा र फेरि सरस्वती छन्। यहाँ ब्रह्मा सरस्वती भन्छन्, सरस्वती ब्रह्मा भन्दैनन्। तर सतयुगमा लक्ष्मी त्यसपछि नारायण हैन। कसको नाम आयो अगाडि? लक्ष्मीको नाम। त्यसैले बाबा भन्नुहुन्छ किनकि छोरी हुन् नि, अहिले तिमीलाई थाहा छ हामी मनुष्यबाट देवता बन्छौ, जति धेरै पुरुषार्थ गर्छौ त्यति उच्च पद मिल्छ। तिमी मानव भिखारीबाट राजकुमार बनिरहेका छौ
बाबा भन्नुहुन्छ नि तिमीलाई केबाट के बनाइरहेको छु भन्नुहुन्छ नि हैन। त बाबाले हामीलाई भिखारीबाट के बनाउँदै हुनुहुन्छ? राजकुमार बनाउँदै हुनुहुन्छ हैन। त्यही भएर बाबा भन्नुभयो राम्रोसँग पढाइ पढ्यौ भने राजा बन्छौ, राम्रोसँग पढेनौ पवित्र रहेनौ भने राजै पनि पाउँदैनौ भन्नुहोस् हैन। राजै पद प्राप्त गर्नको लागि के गर्न पर्यो? पढाइ पढ्न पर्यो, पवित्र अवश्य बन्न पर्यो। माथि बाबाले भन्नुभयो नि हैन, जबसम्म पढाइ पढ्दैनौ त अपवित्र बन्दैनौ त राज्य कसरी मिल्छ हैन। सत्युगी दुनियाँको त्यत्रो राज्य कारोबार चलाउनको लागि पनि त शक्ति चाहियो नि त, ताकत चाहियो नि त हैन। बिना पवित्रताको शक्ति त त्यो राज्य प्राप्त गर्न त सकिँदैन। त्यसैले बाबा हुन्छ राम्रोसँग पढ्यौ भने राजा बन्छौ हैन, त्यो राज्य भाग्य प्राप्त गर्छौ। यदि पढाइ पढ्दैनौ भने राजै पनि पाउँदैनौ भन्नुहुन्छ बाबाले हैन, बन्दैनौ भने राजै पनि पाउँदैनौ। शिव बाबाले त राजैको वर्षा दिनुहुन्छ। यदि कुनैले राजै लिँदैनन्, पवित्र बन्दैनन् भने पर्जामा जानुपर्छ। त बाबाले भन्नुभयो यदि कुनैले राजै लिँदैनन्, पढाइ पढ्दैनन् हैन भने फेरि पर्जामा जानुपर्छ। पर्जामा पनि नम्बरबार हुन्छन्। कसैले सोध्छन् पर्जामा हामी उच्च पद कसरी पाउन सक्छौँ? फेरि बाबा उदाहरण दिन्छ सुदामाको हैन। अब पर्जा पनि त अनेक प्रकारका हुन्छन् नि त, भिन्न भिन्न प्रकारका पर्जा हुन्छन्, सबै एउटै खाले पर्जा त हुँदैनन्। त पर्जामा पनि उच्च पद कसरी प्राप्त गर्ने त भनेर कतिपयले के गर्छन्? बाबाले सोध्छन्। त बाबाले भन्नुहुन्छ मैले उदाहरण त दिएकै छु सुदामाको हैन। सुदामाले के गर्नुभयो? चामल मुठी दिएर महल प्राप्त गर्नुभयो हैन। त चामल मुठी दिए अनि महल मिल्यो। जसले चामल मुठी दिन्छन् उनलाई एकै जन्मको लागि महल मिल्छ। यो हो बिमा। कस्तो अचम्मको बिमा छ हेर्नुहोस् त हैन। त बाबा भन्नुहुन्छ यो हो बिमा। हरेकले आफूलाई बिमा गर्छन् भगवानको पासमा। ईश्वर अर्थ गरिबलाई दिन्छन्, कुनैले अन्न दिन्छन्, कुनैले धन दिन्छन्, कुनैले फेरि भवन बनाएर दिन्छन्। धर्म अवश्य कोही न कोही निकालिरहन्छन्, किनकि पाप धेरै गर्छन् नि। अहिलेको दुनियाँमा मनुष्य आत्माले के त पाप धेरै गर्छन् हैन। र त्यो अनेक प्रकारको पाप कर्म गरेर कमाएको धेरै थोरै धन फेरि कसैले गरिबलाई दान गर्छन्, कसैले फेरि महल आदि बनाएर दिन्छन् हैन। त बाबाले भन्नुभयो हैन त्यसैले दान पुण्य गर्छन्। मतलब बिमा गरे नि दान पुण्य अनुसार अर्को जन्ममा राम्रो घर मिल्छ। जसले जे गर्छ त्यसको के हुन्छ? फेरि अर्को जन्ममा स्वत प्राप्त हुन्छ। अहिले कसैले हस्पिटल आदि इत्यादि बनाउँछ भने अर्को जन्ममा उसले स्वस्थ शरीर प्राप्त गर्छ हैन, निरोगी शरीर प्राप्त गर्छ हैन। त कसैले शिक्षा दिन्छ, कसैलाई शिक्षा दान गर्छ भने अर्को जन्ममा के गर्छ? विद्यालयहरू खोल्छ, बनाउँछ भने हैन। त ऊ एकदम शिक्षित हुन्छ, पढाइमा धेरै अगाडि जान्छ। त्यसैले बाबा भन्नुहुन्छ जसले जे कर्म गर्छ त्यो अनुसारको फल त स्वत प्राप्त गर्छ। तर त्यो कमाई त्यो भनेको के त? एक जन्मको लागि मात्रै छ, जन्मको लागि हो भनेर फिक्स छैन हैन। तर बाबा भन्नुभयो मानव कसैले हस्पिटल बनायो भने अर्को जन्ममा रोगी कम हुन्छ, निरोगी भन्दा पनि रोगै कम हुन्छ भन्नुहोस् बाबाले। रोगी कम हुन्छ, रोगी त हुन्छ तर कम हुन्छ, अरूलाई भन्दा उसलाई कम हुन्छ हैन। किनकि बाबा भन्नुहुन्छ किनकि उसले पाप कर्म गरेर कमाएको हैन, भगवानलाई दान गरेको धन भन्दा पाप कर्म गरेर कमाएको त्यो चाहिँ धेरै छ नि त उसको खाता हैन। त्यसकारणले गर्दा त्यही कुनैले युनिभर्सिटी बनायो भने अर्को जन्ममा त्यसको फल मिल्छ। राम्रोसँग पढ्यो भने त्यो भयो इन्डाइरेक्ट दान पुण्य गर्नु। अहिले त बाबा डाइरेक्ट भन्नुहुन्छ जति इन्स्योर गर्छौ एकै जन्मको लागि तिमीलाई भविष्यमा मिल्छ। फेरि जति गर बाबा त दाता हुनुहुन्छ। तिमीले जति गर तर दिनेवाला त दाता बाबा हुनुहुन्छ नि हैन। बाबा त दाता हुनुहुन्छ। शिव बाबाले तिम्रो के गर्नुहुन्छ? हामीले भन्छौँ नि मैले बाबालाई यति दिएँ, यो दिएँ, त्यो दिएँ। त बाबा भन्नुहुन्छ भगवानले हामीलाई दिएको अगाडि त हामीले भगवानलाई केही पनि दिएका छैनौँ हैन।
त बाबाले भन्नुहुन्छ शिव बाबाले तिम्रो के गर्नुहुन्छ? उहाँ त हुनुहुन्छ सबै थोक बच्चाहरूको लागि नै हो हैन। बाबाले भन्नुहुन्छ सबै थोक कसको लागि हो? बच्चाहरूकै लागि हो हैन। मनुष्यले दान गरिबलाई गर्छन्, ईश्वरद्वारा उनलाई फल मिल्छ। यहाँ पनि शिव बाबा भन्नुहुन्छ तिमीले मुट्ठी दियौ भने नयाँ दुनियाँमा तिमीलाई 21 जन्मको लागि फल मिल्छ। चाहे सूर्यवंशी राजै, चाहे चन्द्रवंशी राजै ल्याऊ हैन, चाहे जुनसुकै वंशमा हो, चाहे सूर्यवंशीमा हो, चाहे चन्द्रवंशीमा हो, चाहे प्रजामा धनवान बन, चाहे गरिब प्रजा बन, त कसको हातमा छ? पुरुषार्थ कसको हातमा छ? आफ्नै हातमा छ। अब कस्तो बन्ने हैन? सूर्यवंशी राजधानीको प्रजा बन्ने कि चन्द्रवंशी राजधानीको प्रजा बन्ने, र प्रजामा फेरि गरिब प्रजा बन्ने कि कस्तो खालको प्रजा बन्ने हैन? त्यो त आफ्नो पुरुषार्थको आधारमा छ। त बाबा भन्नुहुन्छ तिमीलाई श्रीमत मिलिरहन्छ। बाबाको श्रीमत मिलिरहेको छ। सबैले बाबालाई एउटै श्रीमत दिनुभएको छ बाबाले सबैलाई हैन र हैन। अब त्यसमा हामीले कति पुरुषार्थ गर्न सक्छौँ त्यो आफ्नो हातमा छ, आफूमा भर पर्छ हैन। जसबाट तिमी श्रेष्ठ राजा रानी बन्छौ या त प्रजा, त्यो त साक्षी भएर देखिरहनेछौ। बाबा भन्नुहुन्छ तिमीलाई जे चाहियो त्यो ल्याऊ। बाबाको भण्डारा खुल्ला छ। बाबाले खजाना खुल्ला रूपले दिनुभएको छ सबैलाई। तिमीलाई जे चाहिन्छ त्यो ल्याऊ। यसलाई इन्स्योर म्याग्नेट भनिन्छ। यो हो गुप्त। त बाबा भन्नुभयो अहिले तिमीलाई थाहा छ बाबा सम्मुख आउनु भएको छ। हामीलाई 21 जन्मको वर्षा दिनुहुन्छ। जति बिमा गर्छौ बाबा भन्नुहुन्छ मेरो बनेपछि तिम्रो हकको राजै लिने। हामी बाबाको बच्चा बन्नु मान बाबाको अधिकारी बन्नु, वर्षाको अधिकारी बन्नु हैन। त बाबा भन्नुहुन्छ यो तिम्रो हक हो, राजै लिने तिम्रो अधिकार हो भन्नुहुन्छ हैन। कसरी बाबाको कसरी बन्छौ? भन्छन् बाबा हाम्रो पासमा यो छ। बाबा भन्नुहुन्छ तिमीले त भन्छौ नि यो सबै ईश्वरले दिनुभएको हो, त्यसैले यस्तो नसम्झ यो मेरो हो। त कतिपय हैन बाबा भन्नुहुन्छ सबैले भन्छन् यो सबै कसले दिएको हो त? ईश्वरले दिनुभएको हो, यो ईश्वरले दिएको हो भनेर भन्छन्। यदि ईश्वरले दिएको हो भने त फेरि मेरो कसरी भयो त हैन? त्यही भएर बाबाले भन्नुहुन्छ यो मेरो नसम्झ, आफ्नो ममत्व नराख भन्नुहुन्छ। ईश्वरले दिनुभएको हो त ईश्वरले दिनुभएको हो भनेर त्यही अनुसार चल हैन। जब मेरो मेरो भन्न थाल्छौ त फेरि त्यहाँ मोह आउँछ। ममत्व राख्यौ भने राजै मिल्दैन भन्नुहुन्छ बाबाले हैन। गृहस्थ व्यवहारमा रहेर पनि श्रीमतमा चल्यौ भने ममत्व रहँदैन। तिम्रो त ग्यारेन्टी थियो नि बाबा हजुर आउनुभयो भने म हजुरको बन्छु हैन। भक्ति मार्गमा हामीले भगवानसँग बाचा गरेका थियौँ नि, जड मूर्तिको अगाडि गएर कुनै मन्दिरको अगाडि गएर भगवान जब तपाईँ आउनुहुन्छ भने म तपाईँको प्रति सम्पूर्ण रूपमा बलिहार जानेछु। यो बाचा थियो नि भन्नुहुन्छ बाबाले। अब जाऊ न बलिहार, आफ्नो बाचालाई पुरा गर भन्नुहुन्छ बाबाले। मेरो त एक हजुर नै हो। अब बाबाको पासमा जान्छौँ, बाबाले फेरि स्वर्गमा पठाइदिनुहुन्छ। बाबा दिनौँ सुनाइरहनुहुन्छ। सुनाउँदा सुनाउँदा कति वर्ष भइसक्यो भन्नु बाबाले। कति वर्ष भयो होला? बाबाले सुनाउँदा सुनाउँदा कति वर्ष भइसक्यो। अब बाँकी थोरै समय छ भन्नुभएको छ। अब समय धेरै छैन। सुनाउँदा सुनाउँदा यति वर्ष बितिसक्यो, अब धेरै बाँकी छैन। यो बाबाको लोमबुट हो नि। बाबाले पुरानो जुत्तामा प्रवेश गर्नुभएको छ। ब्रह्मा बाबाले के भन्नुभयो? मेरो लङबुट हो हैन। मैले यो पुरानो जुत्तामा के गरेको छु? प्रवेश गरेको छु हैन, जसको द्वारा यो सृष्टिलाई परिवर्तन गर्नको लागि भन्नुहुन्छ। बच्चाहरूलाई सृष्टिको आदि मध्य अन्त्यको समाचार सुनाउँछु। म नलेजफुल, ब्लिसफुल, मुक्तिदाता हुँ, सुखकर्ता, दुःखहर्ता हुँ। जति तिमीले बाबालाई याद गर्दै जान्छौ त्यति पाप कटिँदै जान्छ हैन। बाबा भनेको ब्लिसफुल हुनुहुन्छ, नलेजफुल हुनुहुन्छ, मुक्तिको दाता हुनुहुन्छ हैन। त बाबाले भन्नुभयो म सुखकर्ता हुँ, दुःखहर्ता हुँ। त्यसैले तिमीले मलाई जति याद गर्छौ त्यति तिम्रो पाप कटिँदै जान्छ भन्नुभयो बाबाले। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते।
धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबा भन्नुहुन्छ राजै पद लिनको लागि पुरा श्रीमतमा चल्नुपर्छ। पुरा श्रीमतमा चल्नुपर्छ। कुनै पनि चीजमा ममत्व राख्नु हुँदैन। कुनै पनि चीजमा ममत्व राख्नु हुँदैन। मेरो त एक बाबा दूसरा न कोई। मेरो त एक बाबा दूसरा न कोई। यही पाठ पक्का गर्नु छ। यही पाठ पक्का गर्नु छ। बाबाले पहिलो पोइन्टमा भन्नुभयो राजै पद लिनको लागि पूरा श्रीमतमा चल्नुपर्छ। कुनै पनि चीजमा ममत्व राख्नु हुँदैन। मेरो त एक शिव बाबा दूसरा न कोई। यही पाठ पक्का गर्नु छ। दूसरा पोइन्ट हियर नो इविल सी नो इविल। Hear no evil, see no evil, talk no evil. Talk no evil. बाबा को इस डाइरेक्शन में चलेर मंदिर लायक बन्नु छ। बाबा को इस डाइरेक्शन में चलेर मंदिर लायक बन्नु छ। त बाबाले दूसरा पोइन्टमा भन्नुभयो हियर नो इविल सी नो इविल र टक नो इविल। बाबाको यस डाइरेक्सनमा चलेर मन्दिर लायक बन्न छ। बाबाको डाइरेक्सन के छ? त बाबाले भन्नुभयो नराम्रो नसोच हैन, नराम्रो नहेर, नराम्रो नबोल हैन। त बाबाको डाइरेक्सन यो छ। यो डाइरेक्सनलाई पालना गरेर त बाबाले भन्नुहुन्छ तिमी मन्दिर लायक बन्नु छ। वरदान छ कन्ट्रोलिङ पावरद्वारा सोलाई कन्ट्रोल गरेर फुल स्टप लगाउने सदा समर्थ आत्मा भव। सदा समर्थ आत्मा भव। बाबाले वरदान दिनुभयो कन्ट्रोलिङ पावरद्वारा सोलाई कन्ट्रोल गरेर फुल स्टप लगाउने सदा समर्थ आत्मा भव। विस्तारमा बाबा भन्नुहुन्छ बिन्दु स्वरूप बाबा र बिन्दु स्वरूप आत्मा दुवैको स्मृतिले फुल स्टप अर्थात बिन्दु लगाउन समर्थ बनाइदिन्छ। आत्मा पनि बिन्दु र बाबा पनि बिन्दु। त्यसैले बाबा भन्नुभयो बिन्दु स्वरूप बाबा र बिन्दु स्वरूप आत्मा दुवैको स्मृतिले फुल स्टप अर्थात बिन्दु लगाउन समर्थ बनाइदिन्छ। समर्थ आत्मासँग सो माथि कन्ट्रोल गर्ने कन्ट्रोलिङ पावर हुन्छ हैन। जो आत्मा समर्थ छ, शक्तिशाली आत्मा छ त उसले स्वयं माथि कन्ट्रोल गर्ने र कन्ट्रोलिङ पावर बाबा भन्नुहुन्छ उसमा हुन्छ हैन। उनले अरूलाई कन्ट्रोल गर्दैनन्, बरु सो माथि नै कन्ट्रोल राखेर परिवर्तन शक्तिलाई कार्यमा लगाउँछन् हैन। कन्ट्रोलिङ पावरवाला आत्माले अरूलाई कन्ट्रोल गर्दैन। अरूलाई कन्ट्रोल गर्नुभन्दा पहिला आफूलाई कन्ट्रोल गर्छ
हैन। पहिला त स्वयंले स्वयंलाई नै कन्ट्रोल गर्न पर्यो, आफ्नै इन्द्रियहरूलाई कन्ट्रोल गर्न पर्यो हैन। तब बाबा भन्नुहुन्छ तब बल्ल त्यो कन्ट्रोलिङ पावर, त्यो शक्तिले अरूलाई हैन, त्यो शक्तिलाई के गर्छन् त कार्यमा लगाउँछन्। उनमा गलतलाई ठिक गर्ने शक्ति हुन्छ। उनीहरू कहिल्यै पनि यस्तो भन्दैनन् म के मर्नै पर्छ, मैले नै सहन गर्नुपर्छ। समर्थ आत्माले यही सम्झन्छन् मर्नु होइन, स्वर्गमा राज्य लिनु हो हैन। त बाबा भन्नुहुन्छ हैन, जसमा परिवर्तन गर्ने, जसले चाहिँ कन्ट्रोलिङ पावर जसको पासमा हुन्छ र कन्ट्रोलिङ पावरको द्वारा जसलाई हैन, जसले हर आफ्नो त्यो शक्तिलाई कार्यमा लगाउँछ हैन, त्यो पावरलाई युज गर्छ, त उसले कहिल्यै पनि हैन गलत कसैलाई सोच्दैन। यदि गलत छ भने पनि उसले के गर्छ, आफ्नो कन्ट्रोलिङ पावरको द्वारा, त्यो शक्तिको द्वारा समर्थ आत्मा बनेर त्यो गलतलाई पनि सहीमा परिणत गर्छ हैन। कहिल्यै पनि कसैलाई नराम्रोले देख्दैन, नराम्रो हैन भावना राख्दैन। त्यसैले बाबा भन्नुहुन्छ जो परिवर्तन गर्ने शक्ति जसमा छ, जो समर्थ आत्मा छ, उसले कहिल्यै पनि यस्तो भन्दैन के म मर्नुपर्छ, मैले मात्रै सहन गर्नुपर्छ, यस्तो कहिल्यै पनि भन्दैन। त बाबा भन्नुहुन्छ समर्थ आत्माले सधैँ यही सम्झन्छन् मर्नु होइन, स्वर्गमा राज्य लिनु हो। जो शक्तिशाली आत्मा छ उसले जहिले पनि यही सम्झन्छन् कि मर्नु होइन, स्वर्गमा के गर्नु हो, राज्य लिनु हो। स्लोगन छ, बाबालाई प्रत्यक्ष गर्ने निमित्त उही बन्न सक्छ बाबालाई प्रत्यक्ष गर्ने निमित्त उही बन्न सक्छ जसको हर संकल्पमा दृढताको विशेषता हुन्छ। दृढताको विशेषता हुन्छ। बाबाले स्लोगनमा भन्नुभयो बाबालाई प्रत्यक्ष गर्ने निमित्त उही बन्न सक्छ जसको हर संकल्पमा दृढताको विशेषता हुन्छ भन्नुभयो। अच्छा, बाबाले सारमा के भन्नुभयो? अहिले हामी कहाँ छौँ त? रावणको शोक वाटिकामा। त बाबाले फेरि शोक वाटिकाबाट छोडाएर कहाँ लैजाँदै हुनुहुन्छ? अशोक वाटिकामा हैन। अच्छा, बाबाले सारमा भन्नुभयो मिठी बच्ची, यो रावणको शोक वाटिका हो जसमा सबै दुखी छन्। अहिले तिमीले रावणलाई भगाइरहेका छौ, फेरि जय जयकार हुन्छ, सबै अशोक वाटिकामा जान्छन्। प्रश्न, पर्जामा पनि उच्च पद केको आधारमा प्राप्त हुन सक्छ र यसको उदाहरण कुन चाहिँ छ? त बाबाले उत्तरमा भन्नुभयो पर्जामा उच्च पद पाउनको लागि जति पनि चामल मुठी तिम्रो पासमा छ त्यो सबै सुदामाले जस्तै बाबालाई सुम्पिदेऊ। देखाउँछन् नि सुदामाले चामल मुठी दिए अनि महल मिल्यो, बाँकी राजै पदको लागि त राम्रोसँग पढ्नुपर्छ, पवित्र बन्नुपर्छ, आफ्नो सबै थोक बिमा गरिदिनु छ भन्नुभयो बाबाले। ओम शान्ति।